नमस्कार साथीहरू। आज 2079 फागुन 7 गते आइतबार राजधानी दैनिकमा प्रकाशित लोकसेवा आयोग शाखा अधिकृत विषयगत सामग्री लिएर उपस्थित भइसकेको छु। यहाँ प्रश्न नम्बर 1 मा नेपालको संविधानमा समेटिएका मौलिक हकको कार्यान्वयनमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको भूमिका बारे चर्चा गर्नुहोस् भनिएको छ। जसमा हामीले पहिलो लाइनमा चाहिँ कोटेसनको रूपमा संविधान प्रदत्त नागरिक अधिकार भनेर लेख्न सक्छौं। त्यसपछि चाहिँ नेपालको संविधानमा मौलिक हक अन्तर्गत समेटिएका विषयहरू भनेर हामीले बुदागत रूपमा लेख्न सक्छौं। राज्यले आम जनताका लागि संविधान बमोजिम उपचारको व्यवस्था सहित प्रदान गरिएका अधिकारलाई मौलिक हक भनिन्छ। अर्को बुदामा मौलिक हक राज्य विरुद्ध नागरिक अधिकार हुन्। नेपालको संविधानले अन्तर्राष्ट्रिय कानुनद्वारा मान्यता प्राप्त मानव अधिकार र स्वतन्त्रताका विषयलाई मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। अघिल्ला संविधानभन्दा केही नयाँ अधिकारलाई मौलिक हक अन्तर्गत व्यवस्था गरिएको छ। अब साथीहरू, मौलिक हक कार्यान्वयनमा व्यवस्थापिकाको भूमिका बारे हामीले बुदागत रूपमा लेख्न सक्छौं। मानव अधिकार मैत्री कानुनहरू निर्माण गर्ने, मानव अधिकार र मौलिक हकको सम्बन्धमा अलगै संसदीय समिति गठन गर्ने, राज्यबाट हुन सक्ने मानव अधिकार उल्लङ्घनप्रति सरकारलाई सचेत र उत्तरदायी बनाउने, आर्थिक, सामाजिक, सांस्कृतिक विकास र वातावरणीय अधिकार कार्यान्वयन गर्न मुलुकको आवश्यकता र सामर्थ्यका आधारमा कानुनहरू निर्माण गर्ने, सङ्घीय कानुन यथाशीघ्र निर्माण गरी प्रदेश र स्थानीय तहलाई सहजीकरण गरिदिने, मानव अधिकार मैत्री तथा मौलिक हकको कार्यान्वयनमा सहयोग पुग्ने खालका नीति निर्माणमा भूमिका खेल्ने। अब कार्यपालिकाको भूमिकालाई पनि बुदागत रूपमा चाहिँ लेख्न सकिन्छ। दण्डहीनताको अन्त्य गर्ने, राजनीतिक आम माफीको संस्कारलाई निरुत्साहित गर्ने, मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षा, राष्ट्रसङ्घीय सभाध्यक्ष तथा विभिन्न सन्धि समितिको सुझावहरू कार्यान्वयन गर्ने, आर्थिक, सामाजिक, सांस्कृतिक विकास र वातावरणको अधिकारको प्रत्याभूति गराउने, राज्यका हरेक निकायमा सकारात्मक विभेद तथा समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्व गराउने, आवश्यकता अनुसार अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्ष राष्ट्र बन्ने, आवधिक वा दीर्घकालीन रणनीतिक योजना तयार गरी लागू गर्ने, राष्ट्रिय मानव अधिकार आयोगका सिफारिस र सुझावहरू कार्यान्वयन गर्ने। त्यसैगरी न्यायपालिकाको भूमिकालाई पनि बुदागत रूपमा लेख्न सक्छौं। मानव अधिकार र मौलिक हक संरक्षण र सम्वर्धनका लागि सरकारलाई निर्देशनात्मक आदेश जारी गर्ने, पीडितलाई न्याय र कसुरदारलाई सजाय गरी दण्डहीनताको संस्कृति अन्त्य गर्ने, अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपका मौलिक हक सम्बन्धी कानुनहरू निर्माण गर्न सरकारलाई आदेश दिने, कार्यपालिकाबाट मौलिक हकको प्रचलनमा ल्याउन गरिएका नियन्त्रणकारी गतिविधिमा अङ्कुश लगाउने, मौलिक हकमा सङ्कुचन हुने गरी निर्माण गरिएका कानुनहरू अमान्य र बदर घोषित गर्ने, संवैधानिक विवादको निरूपण गर्ने। यसैगरी साथीहरू, निष्कर्ष हामीले चाहिँ वे फरवर्डको रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ। निष्कर्ष लेख्ने त्यसपछि अन्तिममा जस्तै मौलिक हकको कार्यान्वयन गर्न राज्यका तीनवटै अङ्गहरूको उत्तिकै भूमिका रहन्छ। संविधानको धारा 57 को क्षेत्राधिकारभित्र रहेर सरकारले मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप विधि निर्माताको भूमिकामा रहेको विधायिकाले मानव अधिकार मैत्री कानुन निर्माण गर्न आवश्यक छ। त्यसैगरी संविधानको धारा 46, 133 र 144 ले मौलिक हकको प्रचलन र संरक्षणमा न्यायपालिकालाई मुख्य भूमिका प्रदान गरेको अवस्था छ। मौलिक हकको कार्यान्वयन गर्न
सबै निकाय उत्तिकै जिम्मेवार र संवेदनशील हुनु आवश्यक छ। त्यसैगरी प्रश्न नम्बर 2 मा सङ्घीय शासन व्यवस्थाको सफल कार्यान्वयनमा निजामती सेवाको भूमिका प्रष्ट पार्नुहोस् भनिएको छ। यसमा जनताको असली सेवक भनेर हामीले एक लाइनमा चाहिँ लेख्न सक्छौँ। त्यसको चाहिँ अब यसको पृष्ठभूमिमा निजामती सेवा सरकारी कोषबाट नियमित तलबभत्ता पाउने विशिष्ट ज्ञानसिप भएका स्थायी प्रकृतिका नागरिक सेवामा समर्पित खुल्ला एवं आन्तरिक प्रतिस्पर्धाबाट छानिएर आएका गैर राजनीतिक कर्मचारीको व्यावसायिक सेवा सङ्गठन वा पद हो भनेर निजामती सेवालाई परिभाषित गरिएको छ। यो गैर सैनिक चरित्र भएको अविच्छिन्न संस्था, योग्यता क्रममा आधारित सेवा सुरक्षा निश्चित भएको, स्थायित्व र वृद्धि विकासका अवसरहरू भएको, प्रचलित कानुनमा आधारित भएर काम गर्ने, अनुशासन र आचरणका आधारमा सञ्चालन हुने सरकारको सेवा हो भनेर पनि भनिएको छ। नेपालको संविधानको धारा 243 ले निजामती सेवालाई सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, नेपालको कर्मचारी सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पदबाहेक नेपाल सरकारका अरू सबै सेवाहरूको पदका रूपमा परिभाषित गरिएको छ। सङ्घीयताको कार्यान्वयनमा निजामती सेवाको भूमिका भनेर लेखिएको छ। यसलाई बुदागत रूपमा लेख्न सक्छौँ। सङ्घीय कानुनको मस्यौदा तर्जुमामा तदारुकताका साथ भूमिका निर्वाह गर्ने, जनप्रतिनिधिसँग समन्वयकारी भूमिका निर्माण गरी आफ्नो अनुभव, विज्ञता र स्थानीय परिवेश अनुसार विकास निर्माण, नीति निर्माण, सेवा प्रवाह र सुशासनका लागि क्रियाशील रहने, सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध कायम गरी काम गर्ने, जनप्रतिनिधि र कर्मचारीहरूको कार्यक्षेत्र र दायराको विषयमा अन्तर्क्रिया गर्ने। निष्कर्ष। यसमा निष्कर्षको रूपमा समग्रमा निजामती सेवा प्रतिस्पर्धी, विकेन्द्रित, समावेशी बन्दै गएको छ। मुलुकमा भएका विभिन्न परिवर्तनलाई निजामती सेवाले आत्मसात गर्दै राजनीतिक नेतृत्वलाई सहयोग गरेको हो। सङ्घीय व्यवस्थालाई सफल र प्रभावकारी बनाउन निजामती सेवाको सकारात्मक भूमिकाको अपेक्षा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा जैविक विविधताको महत्त्व लेखी नेपालमा जैविक विविधता ह्रास हुँदै जानुका कारणहरू उल्लेख गर्दै जैविक विविधता संरक्षणका उपायहरू प्रष्ट पार्नुहोस् भनिएको छ। जसमा हामीले पहिलो लाइनमा माथि हेडिङमा जैविक विविधताको रक्षा, वातावरणीय सुरक्षा भनेर एउटा कोटेसन राख्न सक्छौँ। यसलाई अब पृष्ठभूमिमा पृथ्वीमा रहेका सम्पूर्ण जीवित प्राणी, वनस्पति, सूक्ष्म जीवहरूबीच पाइने भिन्नता एवं विविधतालाई जैविक विविधता भनिएको छ। प्रति एकाइ क्षेत्रफलमा रहेका जीवाणु, वंशाणु, प्राणी, वनस्पति र त्यहाँको पारिस्थितिक प्रणालीको विविधता नै जैविक विविधता हो। वातावरण संरक्षण ऐन 2076 ले जैविक विविधतालाई जैविक विविधता भन्नाले पारिस्थितिक प्रणाली, इकोसिस्टमको विविधता, प्रजातीय विविधता, स्पेसिस डाइभर्सिटी तथा वंशाणुगत विविधता, जेनेटिक डाइभर्सिटीका रूपमा परिभाषित गरिएको छ। जैविक विविधताको महत्त्व, यसलाई बुलेटमा लेख्न सक्छौँ। कृषिजन्य उत्पादनमा वृद्धि गर्न, वनस्पतिजन्य उत्पादन बढाउन, पशुजन्य उत्पादनमा अभिवृद्धि गर्न, वंशाणु संरक्षण गर्न, वंशाणु सुधार गर्न, पारिस्थितिक प्रणालीको संरक्षण गर्न, खाद्य चक्र सन्तुलनमा राख्न, वातावरणीय सन्तुलन कायम गर्न, प्राकृतिक सौन्दर्यता जोगाउन, भू संरक्षण गर्न,
जलाधार संरक्षण गर्न, पर्यटन विकास गर्न, आर्थिक विकासमा योगदान दिन, प्राकृतिक प्रकोपहरूको न्यूनीकरण गर्न, जीवहरूको अस्तित्व जोगाउन, वन पैदावार र कृषिमा आधारित उद्योग सञ्चालन गर्न, अध्ययन अनुसन्धान गर्न। अब साथीहरू जैविक विविधता ह्रास हुनुका कारणहरू पनि बुलेटमा लेख्न सकिन्छ। जस्तो बुलेटमा वासस्थान विखण्डीकरण, वासस्थान विनाश, वातावरणीय प्रदूषण, प्राकृतिक संशोधनको अत्याधिक प्रयोग, वन विनाश, आयातित प्रजनन, जनसङ्ख्या वृद्धि तथा गरिबी, अव्यवस्थित औद्योगिकरण, अव्यवस्थित शहरीकरण, वातावरण प्रतिकूलका विकास निर्माण, सचेतनाको कमी, रासायनिक मल तथा कीटनाशक औषधिको प्रयोग। त्यसै गरी जैविक विविधता संरक्षणका उपायलाई नि बुलेटमा लेख्न सक्छौँ। मौलिक वासस्थान र मौलिक वासस्थानभन्दा बाहिर प्राकृतिक वा कृत्रिम वातावरण तयार गरी संरक्षण गर्न सकिने, प्राकृतिक स्रोत साधनको विवेकपूर्ण प्रयोग गर्ने, स्थानीय ज्ञान, सिप, प्रविधि र अभ्यासलाई अवलम्बन गर्ने, वातावरण मैत्री विकास गर्ने, वन्यजन्तुको अवैध चोरी निकासी रोक्ने, अनावश्यक मात्रामा वन क्षेत्र कायम गर्ने, वन विनाश एवं क्षयीकरण रोक्ने, जनसङ्ख्यालाई वाञ्छित सीमाभित्र राख्ने, व्यवस्थित र योजनाबद्ध शहरीकरणमा जोड दिने। अब प्रश्नको सबैलाई यो निष्कर्षमा लेखिन्छ। निष्कर्षमा चाहिँ हामीले नेपाल जैविक विविधताको धनी देश हो, करिब 44% भूभाग वन क्षेत्रमा पर्दछ भने 5% भूभाग सिमसार क्षेत्रले ओगटिएको छ। 10वटा क्षेत्र रामसार सूचीमा सूचीकृत छन् भने चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा रहेका छन्। त्यसै गरी 118 प्रकारका पारिस्थितिक प्रणाली, 75 प्रकारका वनस्पति वर्ग, 35 प्रकारका वन एवं करिब 24,000 वनस्पति र प्राणी प्रजाति पहिचान गरिएको छ। तसर्थ जैविक विविधताको संरक्षण गर्नु आजको आवश्यकता हो। हस् साथीहरू, धन्यवाद। यो प्रश्न नम्बर 4, 5 र 6 को उत्तर सुन्नलाई यही युट्युबको अर्को पार्टमा हेर्नुहोला। हस्, धन्यवाद।